पोखराबाट जोम्सोमतर्फ उन्नाइस यात्रुसहित उडेको तारा एयरको नाइन एनएटी कल साइनको ट्विन अटर जहाज मुस्ताङको लेतेमाथि ताल क्षेत्रमा दुर्घटना भएको अनुमान गरिएको छ पोखराबाट मुस्ताङको जमसुम विमानस्थलका लागि उडेको तारा एयरको जहाज दुर्घटनामा परेको अनुमान गरिएको नेपाली सेनाले जनाएको छ स्थानीयले मुस्ताङको थासाङ गाउँपालिका दुई भन्दा माथिल्लो लाचिङ खोला पानामाथि हिमालको फेदीमा पहिरो गइरहेको ठाउँमुनि जहाज दुर्घटना भएको खबर गरेको नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालले जानकारी दिए उनका अनुसार त्यहाँ जहाज दुर्घटना भएको सूचनापछि सबै फौजलाई त्यसतर्फ केन्द्रित गराइएको छ यद्यपि नेपाली सेनाको टोली भने पुगिसकेको छैन नेपाली सेनाको हवाई फौज कोमाङ भन्ने स्थानमा छ अहिले स्थानीयले दुर्घटना भएको भनेको स्थानदेखि यो कम्तीमा तिन घण्टाको दूरीमा पर्दछ आज बिहान नौ बजेर पचपन्न मिनटमा पोखराबाट मुस्ताङको जमसमका लागि उडेको तारा एयरको जहाज दस बजेर सात मिनटमा बेपत्ता भएको थियो जहाजमा उन्नाइस यात्रु र तीनजना चालक दलका सदस्य गरी बाइसजना व्यक्ति सवार रहेको तारा एयरलाइन्सले जनाएको छ क्याप्टेन प्रभाकर घिमिरेले उडाएको विमानमा उन्नाइस यात्रु र तीनजना चालक दलका सदस्य सवार थिए सहचालक उत्सव पोखरेल एयर होस्टेज किस्मि थापा पनि विमानमा सवार छन् विमानमा यात्रुहरू इन्द्रबहादुर गोले पुरुषोत्तम गोले राजन कुमार गोले मिक ग्राट बसन्त लामा गणेश नारायण श्रेष्ठ रविना श्रेष्ठ रश्मि श्रेष्ठ रोजिना श्रेष्ठ प्रकाश सुनुवार मकरबहादुर तामाङ राममाया तामाङ रहेका छन् यस्तै सुकमाया तामाङ तुलसादेवी तामाङ अशोक कुमार त्रिपाठी धनुष त्रिपाठी रितिका त्रिपाठी युबी विलनर र वैभवी बाण्डेकर पनि उक्त विमानमा सवार छन् विमान दुर्घटना भएको भनिएको ठाउँमा हेलिकप्टर भने लान सकिएको छैन मौसमको खराबीका कारण सुरक्षाकर्मीहरू पैदलै उक्त स्थानमा जाँदैछन् पोखरा जमसम रुटमा उडान भर्ने तारा एयरको सात वर्षको अवधिमा यो दोस्रो दुर्घटना हो यसअघि तारा तारायरको कलसाइन नाइन एएनएएचएन ट्विन अटर विमान दुई हजार बहत्तर साल फागुन बाह्र गते म्याग्दीको अन्नपूर्ण गाउँपालिका तिन दानाको काप्रे सोली काप्रेस्थित भिरमा दुर्घटना हुँदा दुई विदेशी दुई बालबालिका समेत गरी तेइसजनाको मृत्यु भएको थियो यसैगरी दुई हजार तेहत्तर साल भदौ तिन गते उन्नाइस यात्रु बोकेर जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको नाइन नाइनएमई क्यु ट्विन अटर विमान धावन मार्गमा स्पिड लिँदा पाङ्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो